नमस्कार, कार्यक्रम चित्रपटमा यहाँलाई स्वागत छ। म जीवन पराजुले नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूका साथमा मनोरञ्जन पनि यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। चित्रपटको सुरुवातमा यो हप्ताभरि नेपाली चलचित्र क्षेत्र वरपर रहेर भएका विभिन्न गतिविधिहरूको बारेमा जानकारी अबको क्रममा। न्यूज स्टोरीज। यो साता एकमात्र नेपाली चलचित्र प्रदर्शनमा आएको छ। शुक्रबारबाट नेपाली चलचित्र जङ्गभूमिले आफ्नो प्रदर्शनी थालेको हो। चलचित्रमा विराज भट्ट र भारतीय अभिनेत्री रानी चटर्जीले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। नवराजजङ थापाले निर्माण गर्नुभएको चलचित्रमा पुष्पलाल श्रेष्ठ, गोविन्दलाल श्रेष्ठ, कृष्णलाल श्रेष्ठ र रवि श्रेष्ठ सहनिर्माताका रूपमा हुनुहुन्छ। शेखर कोइराला र राजेश पाण्डे कार्यकारी निर्माताको रूपमा रहनु भएको चलचित्र रिच इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको हो। चलचित्र कागज पत्रको अफिसियल पोस्टर सार्वजनिक गरिएको छ। पोस्टरमा चलचित्रका मुख्य कलाकार नाजिर हुसेन, शिल्पा मास्के, भोलराज सापकोटा, सरिता गिरी र लोकेन्द्र लेखक चित्रित हुनुहुन्छ। अपिल विष्टद्वारा लिखित एवं निर्देशित चलचित्र कागज पत्रको प्रदर्शन मिति चैत्र 8 गतेलाई तय गरिएको छ। इपी एजुकेसन अस्ट्रेलियाको प्रस्तुतकर्तामा वर्ल्ड वाइड फिल्म्स र अस सिनेमाको संयुक्त ब्यानरमा निर्माण भएको कागज पत्रलाई खिलेन्द्र तिमल सिन्हा, मुकेश रेग्मी र प्रजापति शिवाकोटीले निर्माण गर्नुभएको हो। चलचित्रमा किरण न्यौपाने र सरस्वती श्रेष्ठ सहनिर्माताका रूपमा हुनुहुन्छ। कमेडी कथामा निर्माण गरिएको चलचित्रमा बसन्त सापकोटा र सङ्गीत सापकोटाको सङ्गीत सुन्न सकिन्छ। क्यासिमिर डिक्सनको छायाङ्कन रहेको चलचित्रलाई निमेश श्रेष्ठले सम्पादन गर्नुभएको हो। सामसेन भुटिया निर्देशित चलचित्र अनागतको अफिसियल टिजर रिलिज गरिएको छ। चलचित्रको टिजर रिलिजसँगै प्रदर्शन मिति पनि घोषणा गरिएको हो। प्रियङ्का कार्की र अर्पण थापा अभिनीत चलचित्र माघ 11 गतेबाट प्रदर्शनमा आउने पक्का भएको छ। चलचित्रमा प्रियङ्का र अर्पण श्रीमान श्रीमतीको भूमिकामा हुनुहुन्छ। श्रीमान श्रीमती बीच उब्जने समस्यालाई नै चलचित्रको मुख्य कथाको रूपमा बुनिएको छ। सस्पेन्स थ्रिलर जनरामा निर्माण भएको चलचित्रमा अर्पण र प्रियङ्का सँगै प्रमिड खतिवडा र रोशन सुवेदीले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। माउन्टेन रिभर फिल्म्स र टाइनी बट बिग पिक्चर्सको ब्यानरमा निर्माण भएको चलचित्रमा चन्द्रकुमार झा, निलु डोमा शेर्पा र निर्देशक भुटियाको लगानी रहेको छ। चन्द्रकुमार झाको कथाको साथमा प्रवचन श्रेष्ठ र भुटियाको पटकथा रहेको चलचित्र अनागतलाई सिसन बानियाले खिच्नु भएको हो। चलचित्र दया रानीको पोस्टर सार्वजनिक गरिएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै निर्माण युनिटले चलचित्रको पोस्टर सहित प्रदर्शन मिति पनि घोषणा गरेको हो। चलचित्र दया रानी जेठ 10 गतेबाट प्रदर्शनमा आउनेछ। सार्वजनिक पोस्टरमा चलचित्रको मुख्य पात्र दयाहाङ राई र दिया पुनलाई देखाइएको छ। चलचित्रमा उहाँहरूलाई पति पत्नीको रूपमा देख्न पाइनेछ। एउटा अहंकार बोकेको पतिको कारण एउटा पत्नीले खेप्नु पर्ने समस्याको कथालाई नै चलचित्रमा देखाउन खोजिएको छ। गुरुङ चलचित्रका प्रखर व्यक्तित्व माओसे गुरुङले निर्देशन गर्नुभएको चलचित्र दया रानीको कार्यकारी निर्माताका रूपमा निर्देशकद्वय रामबाबु गुरुङ र अपिल विष्ट रहनु भएको छ। चलचित्र मोहन गुरुङ, धनबहादुर गुरुङ, केन्द्र लिम्बु र न्यू आईटी भेन्चरको सहकार्यमा निर्माण भएको हो। माओसे फिल्म्सको ब्यानरमा सिनेमा आर्ट्सको प्रस्तुति चलचित्र दया रानीमा दया र दियाका अलावा विजय बराल, सूर्य सुनवार, प्रमिसा गुरुङ, राजेन्द्र थापा लगायत कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्रमा राजन राज शिवाकोटी र विनोद बानियाको सङ्गीत, विक्रम स्वारको कोरियोग्राफी, शैलेन्द्र डी कार्कीको छायाङ्कनको साथमा नेमी श्रेष्ठ र राजन कुँवरको सम्पादन रहेको छ। चलचित्र गोपीको ट्रेलर सार्वजनिक भएको छ। काठमाडौँमा बुधबार एक कार्यक्रमको आयोजना गर्दै निर्माण टिमले ट्रेलर सार्वजनिक गरेको हो। दिपेन्द्र लामाले निर्देशन गर्नुभएको चलचित्रलाई सामिप्य रास्ती मौसिनाले लेख्नु भएको हो। आरोही केसीको निर्माण रहेको चलचित्रको कार्यकारी निर्मातामा श्रीधर पौडेल हुनुहुन्छ। दर्शकमाझ निकै रुचाउनु भएका विपिन कार्की यस चलचित्रमा लिड रोलमा हुनुहुन्छ। देशमै रहेर कृषिमै केही गर्छु भन्ने एक युवा र उसले गर्नु परेको सङ्घर्ष नै चलचित्रको मुख्य कथा हो। चलचित्र गोपीमा विपिनका अलावा सुरक्षा पन्त र वर्षा राउतले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। अङ्कित खड्का, भोलाराज सापकोटा, प्रकाश घिमिरे, रमेश अधिकारी, कुन्ती सिमली, हिउवाला गौतम, सरोज अर्याल, इन्द्रजित चौलागाई, केशव राई, कमलमणि नेपाल, अपूर्व गौतम, गणेश मुलाल, रामबाबु गौतम लगायत कलाकारहरूको अभिनय पनि
गीत गोपीमा देख्न सकिनेछ। बाल कलाकार स्वर्णिम पौडेलले यही चलचित्र मार्फत डेब्यू गर्नुभएको छ। शैलेन्द्र डी कार्कीको छायाङ्कन र नेम श्रेष्ठको सम्पादन रहेको चलचित्र गोपी माघ 18 गतेबाट देशभर प्रदर्शनमा आउनेछ। चलचित्र न यता न उताको ट्रेलर सार्वजनिक भएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रमका बीच चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। सार्वजनिक ट्रेलरमा चलचित्रका प्राय सबै कलाकारहरू फिचर्ड हुनुहुन्छ। मिराज जोस र विशारद बस्नेतले निर्देशन गर्नुभएको चलचित्रमा समीर दीक्षित, मिराज जोस, ऋचा शर्मा, सोल्टिम गुरुङ, राजाराम पौडेल, बुद्धि तामाङ, रविन्द्र झा, जयानन्द लामा, नम्रता सापकोटा, सिल्सा जिरेल, कमलमणि नेपाल, जीवन भट्टराई, भीमा मैनाली लगायतका कलाकारहरूले अभिनय गर्नुभएको छ। तन्त्रालय फिल्म्स र हाइलाइट नेपालको संयुक्त ब्यानरबाट निर्माण भएको चलचित्रमा निर्देशक तथा कलाकार मिराज रोजको कथा तथा पटकथा रहेको छ भने चलचित्रमा अमित अर्याल, विन कन्थमकाजु, विजय अवाले, विनिता अधिकारी, डाक्टर निराजन शर्मा र रघुन महर्जनले लगानी गर्नुभएको छ। कार्यकारी निर्मातामा ओम गुरुङ र रिना लामाको नाम रहेको छ। एरुन अशोक कुमारले छायाङ्कन गर्नुभएको चलचित्रलाई विपिन मल्लले सम्पादन गर्नुभएको हो। चलचित्र न यता न उता माघ 25 प्रदर्शनमा आउनेछ। चलचित्र द म्यान फ्रम काठमाडौँको पोस्टर, गीत र प्रदर्शन मिति सार्वजनिक भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी चलचित्रको गीत, पोस्टर र रिलिज मितिका साथमा नयाँ ट्रेलर पनि सार्वजनिक गरिएको हो। पेमा धोन्डुप तिब्बती निर्देशित यो चलचित्र चैत 1 गतेबाट प्रदर्शनमा आउनेछ। सार्वजनिक गरिएको आकाशै घुमेर बोलको गीतमा जेसन कुँवरको शब्द र सङ्गीत रहेको छ। गीतलाई निकिता श्रेष्ठले गाउनु भएको हो। विजय मानन्धर र पेमा धोन्डुपको कोरियोग्राफी रहेको गीतको भिडियोमा अभिनेत्री आना शर्मा र अमेरिकी कलाकार जोसे म्यानुएलले अभिनय गर्नुभएको छ। द म्यान फ्रम काठमाडौँमा आना र जोसेका अलावा बलिउड अभिनेता गुलसन ग्रोवर, पाकिस्तानी अभिनेता हमिद शेखको साथमा नेपाली कलाकारहरू निरसाह, शिशिर वाङदेल, कर्म साक्य, अमिर गौतम लगायतले अभिनय गर्नुभएको छ। यस चलचित्रमा हरि पिलाईको ध्वनि, जोसे म्यानुएलको स्टन्ट कोरियोग्राफी, कार्लोस मेडिनाको छायाङ्कन र एरिक कार्खेकको सम्पादन रहेको छ। अभिनेत्री जल शाहकी ममतामयी माता साहित्यकार प्रेमा शाहको वार्षिक पुण्यतिथि काठमाडौँमा सम्पन्न भएको छ। प्रथम स्मृति दिवसमा स्वर्गीय प्रेमा शाहको जीवनयात्रा समेटिएको बायोग्राफी देखाइएको थियो। वार्षिक पुण्यतिथि सम्पन्न गर्न अभिनेत्री जल शाह आफ्नो पति र छोरी सहित काठमाडौँ आइपुग्नु भएको हो। कार्यक्रममा वरिष्ठ निर्देशक एवं गीतकार यादव खरेल, अभिनेता रमेश सुप्रेती, डाक्टर महादेव अवस्थी, वरिष्ठ समालोचक वासुदेव त्रिपाठी, काशीनाथ तमोट, साहित्यकार नरेन्द्र राज प्रसाई लगायतले सहभागिता जनाउनु भएको थियो। आमालाई सम्झँदै भावुक हुनुभएकी जलले कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद दिनुभएको थियो। एकैछिनको व्यापारिक विश्रामपछि चित्रपटमा पुनः स्वागत छ। दर्शकबिन, नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रममा हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूका साथमा मनोरञ्जन पनि प्रदान गर्दै आइरहेका छौँ। दर्शकबिन, नेपालमा चलचित्रको इतिहास त्यति धेरै लामो छैन, बल्ल तल्ल आधा शताब्दी पुगिरहेको छ। यसै क्रममा नेपाली चलचित्रको इतिहास लामो हुने कुरा नै भएन। जम्मा 3-4 दशक पुरानो चलचित्र पत्रकारिता इतिहासमा आज हामीले नजर लगाएका छौँ। ब्याक स्टोरीमा पुराना पत्रकार, वरिष्ठ पत्रकार विजय रत्न तुलाधरलाई नेपाली चलचित्र विकासको क्रमको बेलामा गरिएको पत्रकारिताको अनुभव र वर्तमान अवस्थाको बारेमा कुराकानी गर्ने प्रयास गरेका छौँ। ब्याक स्टोरी। यहाँ निकै पुरानो पत्रकार, अझ भन्नुपर्दा नेपाली चलचित्र विकासको सुरुवाती चरणको अवस्थादेखि पत्रकारिता गर्दै आउनुभएको, एकदम जोखिम मोल्नु भएको, आफ्नो पेसा प्रति इमान्दार भएर आजसम्म पनि उत्तिकै खटिरहनु भएको छ। कस्तो लाग्छ आज पत्रकारिताको अवस्था हेर्दा तपाईँलाई? तपाईँले भनिहाल्नुभयो सुरुवातका दिनहरूदेखि, भन्नुभयो सुरुवातकै दिनहरूदेखि नभए पनि जस नेपालमा चलचित्र निर्माणलाई, चलचित्र निर्माण पनि व्यवसाय हो, यसमा पनि आर्थिक उपार्जन हुन सकिन्छ भन्ने एउटा धारणा जब सिर्जना भयो त्यही कालदेखि नै चलचित्र पत्रकारिता गरिँदै आएको हो। अब चलचित्र पत्रकारकै रूपमा पनि एउटा अहिले यो 30-35 वर्ष उमेर जुन बित्यो त्यो बिताइलाई फर्केर हेर्ने हो भने चाहिँ वास्तवमा पत्रकारिता क्षेत्रमा ठुलै विकास भएको छ, यो क्षेत्रले ठुलै फड्को मारेको छ। अब हामीले चलचित्र पत्रकारिता सुरु गर्दा एक त नेपालमा चलचित्रहरू नै कम भन्थ्यो, अब त्यसमाथि पनि त्यो बेला पत्र पत्रिका छापिने प्रविधि पनि एकदमै त्यही युगको थियो, लेटर प्रेसमा कम्पोज गरेर छापिनु पर्ने अवस्था थियो।
तर अहिले आएर चाहिँ मिडिया यति विकास भइसक्यो कि छाप्दा पनि डाइरेक्ट कम्प्युटर टु प्रेस सी टु पी भइसक्यो र मिडियाकै कुरा गर्ने हो भने पनि अनलाइन साइटहरू युट्युबहरू लगायतका धेरै माध्यमहरू भइसकेका भएकोले चाहिँ चलचित्र पत्रकारिता मात्र नभएको नेपालको समग्र पत्रकारिता क्षेत्रले नै एउटा ठुलै फड्को मारेको र ठुलै विकास भएको त महसुस भयो नै. जति बेला हामीले सुरु गऱ्यौँ त्यति बेला आर्थिक रूपमा पनि यो त्यति भर्थेक हाम जीवन भर्थेक गर्ने खालको अथवा जीविका उपार्जन गर्ने सक्ने खालको अवस्था थिएन त्यो बेला चलचित्र पत्रकारिता विशेष गरेर. तर अहिले आएर मैले जे देखेँ हाम्रा युवा चलचित्र पत्रकारहरूको जुन विकासक्रम उहाँहरूले गर्नुभएको चाहिँ उन्नतिको लागि हेर्दा चाहिँ यो क्षेत्र चाहिँ आर्थिक रूपमा चाहिँ अहिले चाहिँ भरपर्दो एउटा चल पत्रकारको लागि आर्थिक रूपमा चाहिँ भरपर्दो माध्यम चाहिँ भएको जस्तो चाहिँ लाग्छ मलाई. मैले अघि नै उद्घोष गरेँ विकासको चलचित्र विकासको सुरुवाती चरणसँगै यहाँले पत्रकारिता गरिरहनु भएको छ. सुरुवातदेखि नभए पनि विकासको सुरुवातदेखि भने मैले र त्यो समयको पत्रकारिताको थोरै अनुभव यहाँले राख्दाखेरि तिता मिठा कस्तो कस्तो राख्नुहुन्छ? अब त्यो बेलाको अनुभव चाहिँ वास्तवमा चाहिँ अहिले सम्झिँदा त्यो बेला चाहिँ वास्तवमा कठिन थियो तर अहिले सम्झिँदा चाहिँ एकदमै रमाइलो खालको अथवा चाहिँ हामीले पनि नेपाली चलचित्रको इतिहासको सुरुवातमा केही गरेर आएका हौँ जस्तो चाहिँ फिल चाहिँ अहिले हुन्छ. त्यो बेला अब थोरै फिल्म बन्थ्यो, थोरै कलाकारहरू थिए र कुनै पनि अब चलचित्रको प्रिमियर सो हुँदा अथवा मुहुर्त हुँदा पुग्ने पत्रकारहरू भने 5-7 भन्दा बढी हुँदैन थियो र सबैलाई समेटेर जान सकिने अवस्था थियो. तर अब यो अवस्था चाहिँ सबैलाई समेट्न कोसिस त होला तर सबैलाई एकै ठाउँमा समेट्न नसकिने अवस्था पुगिसक्यो. त्यो बेला चाहिँ एउटा एक किसिमको विशेष किसिमको आकर्षण चाहिँ के थियो भने हामीले चलचित्रबारे लेख्दा चलचित्र पत्रकारिताहरूबारे लेख्दा अरू विधाका पत्रकार साथीहरूले चाहिँ कलाकार र पत्रकारहरू बिचको सम्बन्ध देखेर उहाँहरू चाहिँ एकदम जिज्ञासु भाव राख्नुहुन्थ्यो. मानौँ कि अब शिवश्रेष्ठले तिमीहरूसँग कस्तो व्यवहार गर्छ अथवा निर शाहको व्यवहार तिमीहरूसँग कस्तो हुन्छ भन्ने खासको एक किसिमको जिज्ञासा हुन्थ्यो. तर अब आएर चाहिँ सबै कुरा यति आम भइसक्यो कि हरेक कुरा कलाकार सेलिब्रिटीहरूको हरेक कुराहरू डे बाई डे अझ डे बाई डे पनि होइन त आवर बाई आवर नै अपडेट हुने अवस्था आइसकेपछि चाहिँ त्यो कौतूहलता चाहिँ अब चाहिँ बाँकी रहेन. त्यो बेलाको कौतूहलता चाहिँ एक किसिमको चाहिँ एकदमै आनन्ददायी खालको थियो. त्यो बेला चाहिँ कस्तो अप्ठ्यारो के थियो त्यतिखेर त सिनेमा नै थोरै बन्थे, कन्टेन्ट जुन छ त्यो नै पाउनको लागि तपाईँहरूलाई समस्या हुन्थ्यो होला, त्यस्तो कस्तो अप्ठ्यारो थियो? त्यसमा चाहिँ अब दुई तिनवटा कुराहरू चाहिँ अप्ठ्यारो चाहिँ पक्कै थियो. सिनेमा कम बन्थ्यो. अब साँच्चै नै भन्ने हो भने मैले जुन बेला यो सिनेमाबारे लेख्न सुरु गरेँ त्यो बेला जीवन रेखाहरू जुनीहरू बन्दै थियो. 2039 सालको कुरा थियो. 39 सालको कुरा हो बन्दै गरेको अवस्था थियो. पत्रिकाहरू पनि धेरै थोरै थियो. हामीले मासिक भनेर निकाल्ने पत्रिका 4-5 महिनामा एउटा अङ्क निस्किन्थ्यो. त्यो अङ्क निस्किँदा पनि पहिलो अङ्कमा जीवनरेखाको सुटिङ भइरहेको हुन्थ्यो भने अर्को 4-5 महिना पनि जीवनरेखाको सुटिङ सकिसकेको हुँदैन थियो. जुनीको पनि त्यस्तै भइरहेको हुन्थ्यो. कन्टेन्टको कमी त भइहाल्यो. अब इन्टरभ्यू नै लिने कुरा गर्ने हो भने पनि त्यही मीनाक्षी आनन्द, त्यही भुवन केसी, त्यही शिवश्रेष्ठ 4-5 जना कलाकारहरू हुन्थ्यो र नयाँ कलाकारको रूपमा अर्जुन जङसाई एउटा भित्रिँदा पनि एक किसिमको नयाँ माहौल बन्थ्यो. अझ अर्जुन जङसाई बारेका कुराहरू चाहिँ नयाँ कुराहरू बाहिर निस्किन्थ्यो. र अर्को अप्ठ्यारो कुरा के गर्यो भने के अर्को अप्ठ्यारो कुरा चाहिँ अब थोरै कलाकार थोरै पत्रकार भएपछि एक आपसमा एकदमै गहिरो चिन्जान पनि हुने र कलाकार पारिवारिक माहौल भइदिने अनि कलाकारले गरेका कुनै पनि खालको भनौँ न एक किसिमको भनौँ न अलिकति फट्याइ अथवा अनि अलिकति अनित्यै काम गऱ्यो भने त्यसलाई लेख्नु पनि अप्ठ्यारो हुने, लेखिहाल्दा पनि साह्रै नै चित्र दुखाउने र एक किसिमको फाटो नै आउने खालको अवस्था थियो त्यो बेला. भनेपछि त्यो दुरी कायम गर्नुपर्छ भन्ने अहिले पनि चलिरहेको मान्यता चाहिँ त्यो बेला एकदमै काम लाग्थ्यो. अहिले त केही दुरी समायोजन हुन्छ के मेन्टेन भइरहेको छ होइन. अब अहिलेको वर्तमान परिवेशमा कुराकानी गर्दाखेरि तपाईँले जुन सङ्घर्षबाट चलचित्र पत्रकारिता गर्नुभयो
र एक हिसाबले चलचित्र पत्रकारितालाई यो स्थानसम्म पुर्याउनुको लागि तपाईँको महत्त्वपूर्ण योगदान पनि रह्यो, त्यस कारणले पनि आज हामी कुराकानी गरिरहेछौँ। अहिलेको अवस्थामा यहाँले देख्दाखेरि विकासको ठाउँ आफ्नो ठाउँमा छ, प्रविधिको कुरा आफ्नो ठाउँमा छ, अन्य कुराहरू जुन विसङ्गतिहरू छन् भनिन्छ, कलाकारहरूले आरोप लगाउँछन्, मेकरले आरोप लगाउँछन्, जनताले आरोप लगाउँछन् पत्रकारितामा विसङ्गति आयो, विकृति आयो भनेर, यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ वर्तमान अवस्थालाई हेर्दाखेरि? अघि पनि हामी यही विषयमा चर्चा गऱ्यौँ कि अब अहिलेको मिडिया पहिले जस्तो साङ्गोरिएको मिडिया रहेन, एकदमै विस्तृत भइसकेको अवस्था छ। युट्युब, अनलाइन, टेलिभिजन, एफएम लगायतका यति धेरै मिडियाहरू छन्, र ती मिडियाहरूमाथि अझ प्लस अर्को मिडिया एउटा फेसबुक छ। कुनै पनि घटना घटिसक्नु पाएको हुँदैन, कुनै पनि मिडियामा आउनुभन्दा अगाडि त्यो सोसियल मिडियामा आइसकेको अवस्था अहिले छ। अब विसङ्गति र सङ्गतिको कुरा गर्ने हो भने चाहिँ अहिले कतिपय विशेष गरेर अनलाइन मिडिया र युट्युब मिडियाहरूमा चाहिँ शीर्षकहरू एकदमै रङ्गीचङ्गी खालका शीर्षकहरू राख्ने चलन, रङ्गीचङ्गी शीर्षक राखेर अडियन्सलाई अथवा चाहिँ दर्शकलाई तानिहाल्ने अवस्था अहिले यो एक किसिमको चाहिँ चलन चलिरहेको छ। त्यो शीर्षक अनुसारको सामग्री त्यो भित्र हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो अलग ठाउँमा छ। तर त्यो शीर्षकले नै एक किसिमको भ्रम फैलाउने खालको भइदिएपछि एक किसिमको चाहिँ विकृति अथवा चाहिँ मनभित्र एउटा विकृत मनस्थिति चाहिँ उत्पन्न भइरहेको छ कि जस्तो त फिल हुन्छ। तर अब कतिपय अहिलेका युवा साथीहरूसँग यो विषयमा पनि कहिलेकाहीँ कुरा हुँदा चाहिँ, दाइ अब तपाईँहरू त पुरानो मान्छे, तपाईँहरूलाई थाहै छैन, अहिले दर्शकले तान्ने हो र अहिले केही गरिहाल्ने हो भने यस्तो चटपटा खालको चाहिँ शीर्षक चाहिन्छ भन्ने खालकाहरू पनि छन् भने, उहाँ कतिपयले चाहिँ शीर्षकमा त चटपटा हाल्ने, भित्र चाहिँ त्यस्तो खालको कन्टेन्ट नहुने खालका पनि छन् भने, कसै कसैले चाहिँ जान जानी त्यस्ता कन्टेन्टलाई नै अलिकति हामी हुने खालका म्याटरहरू पनि दिएको उदाहरणहरू छन्। तर अब यसलाई चाहिँ अब एक किसिमको विसङ्गति नै भए पनि, विसङ्गति हो भने चाहिँ भयो, विसङ्गति हो भने यसलाई यो एक किसिमको अब अहिले फेरि कसैलाई केही गर्न निषेध गर्न सकिने अवस्था छैन, तर यसलाई नियमन गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ मलाई। यतिसम्म गर्न सकिन्छ, यतिसम्म चाहिँ जायज छ भन्ने हुनुपर्छ जस्तो लाग्छ। जस्तो प्रेस काउन्सिलले पनि आचार संहिताहरू त बनाएको छ मिडियाको लागि, त्यो आचार त्यस्तै खालको आचार संहिता हाम्रो चलचित्र पत्रकारिता क्षेत्रमा पनि हुनुपर्छ जस्तो चाहिँ लाग्छ। अब एक किसिमको आचार संहिता भइसकेपछि कुनै कसैले कुनै पनि खालको सामग्री राख्दा चाहिँ एकपटक त्यो आचार संहितालाई याद गरेर आफू चाहिँ त्यो घेरामा बसेर प्रयास गर्ला कि अथवा चाहिँ उच्छृङ्खल नहोला कि भन्ने आश त गर्न सकिन्छ। तर मैले अघि पनि भने यो यस्तो जमाना भइसक्यो कि अब कसैलाई निषेध गर्न सकिँदैन, निषेधित अवस्थामा कसैले राख्न सकिँदैन, खुलम खुला अवस्था भइसकेको छ। त्यस कारण चाहिँ यो विषयमा चाहिँ सोच्नु चाहिँ पर्छ र आफैले पनि मनन गर्नुपर्छ कि मैले लेख्दा त्यो लेखिएको परिवारलाई कस्तो असर पर्छ र मेरो बारेमा पनि त्यस्तो खालको केही आयो भने मेरो परिवारले कस्तो असर पर्छ, दुवै खालको एउटा समायोजन अथवा चाहिँ समावेशिताको वातावरण बनाउनु पर्छ कि जस्तो लाग्छ। र आफ्नो व्यावसायिकता र आफ्नो इमान्दारिता, पेसाप्रतिको इमान्दारिताको पनि मर्यादा राखियो भने चाहिँ राम्रो पत्रकारिता हुन्छ भन्ने चाहिँ यहाँको आशय रह्यो। एकदमै सही हो, किनभने आज यो विजयरत्न तुलाधारले 35 वर्ष यो क्षेत्रमा भेटाइसकेपछि होला मैले आर्थिक रूपमा चाहिँ धनहरू थुपार्न सकिनँ होला, तर जति बिताएँ, जोसँग सङ्गत गरेँ, जोसँग मेरो चिन्जान भयो, सबैले एउटा एक किसिमको चाहिँ तपाईँले यो क्षेत्रमा योगदान पुऱ्याएको छ भन्दा चाहिँ मलाई एकदमै गौरव अनुभूति हुन्छ। वास्तवमा मैले यो काम सुरु गर्दा चाहिँ यो क्षेत्रमा योगदान पुऱ्याउँछु र मैले गरेको कामलाई योगदान मानिनेछ भनेर गरे त पक्कै होइन। त्यो बेला लेख्ने सौख जन्मियो, लेख्ने रहर जन्मियो, लेख्न थालियो, लेख्दा लेख्दै गर्दा गर्दै चलचित्र पेसा बन्न पुग्यो र सायद मर्यादित रूपमै गरियो होला र इमान्दारितापूर्वक गरियो होला। 35 वर्षसम्म लगातार गरि नै रहेको छु भनेपछि अब म पनि अब मेरो एउटा नयाँ पुस्ताहरूबाट पनि के चाहन्छु भने, मैले कस्तो आश गरेको छु भने यो क्षेत्रलाई चाहिँ मर्यादित नै बनाइराखौँ, मर्यादित बनाउन मात्रै उहाँहरूले पनि सहयोग गर्नु। हाम्रो पेसा नै मर्यादित हो
र हामीले समाजलाई नै मर्यादित बनाउन सामर्थ्य राख्छौँ र सहयोग गर्छौँ र हाम्रो काम पनि त्यही नै हो भन्ने आफ्नो अनुशासनलाई कहिले नबिर्सौँ सबैको इज्जतलाई ख्याल गरौँ र वास्तवमा सत्य कुरा हो भने सत्यलाई सत्य त त्यो प्रकाशमा ल्याउनै पर्छ त्यसलाई चाहिँ अब त्यो चटपटा खालले अथवा चाहिँ तोडमोल गरेर अथवा चाहिँ कसैलाई अब होच्याउने खालले चाहिँ नगरिकन सही ढङ्गमा सठिक ढङ्गमा चाहिँ यहाँको चाहिँ मेरो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चित्रपटमा नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूका साथमा यहाँलाई चलचित्रहरूका विभिन्न गीत तथा ट्रेलरबाट मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौँ दर्शकबिन तपाईँले विज्ञापनभन्दा अगाडि वरिष्ठ चलचित्र पत्रकार विजय रत्न तुलाधरका कुराकानीहरू त हेरिसक्नु भएको छ अबको क्रममा भने हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ हामीले यो कार्यक्रम मार्फत तपाईँलाई देखाइएका कुराहरू पक्कै पनि तपाईँलाई चित्त बुझिरहेको छ हामीलाई तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ विभिन्न माध्यमहरूबाट दर्शकबिन कार्यक्रमको अन्तिम चरणमा हामीले तपाईँलाई अहिले सुपरहिट भइरहेको एउटा गीत देखाउन गइरहेका छौँ फागुन 17 गते रिलिज हुने चलचित्र क्याप्टेनको गीत हो यो फुटबलको स्टोरीमा बनेको यो चलचित्रमा अनमोल केसीले अभिनय गरेका छन् उनीले यो गीतमा पनि अभिनय गरेका छन् उनीसँगै उपासना सिंहले यो चलचित्रमा अभिनय गरेकी छन् भने प्रियङ्काले पनि अभिनय गरेकी छन् र अबको क्रममा रहर छ सँगै बोलको यो गीत तपाईँ सामु छोड्दै कार्यक्रम चित्रपटबाट भने हामी सम्पूर्ण युनिट बिदा माग्छौँ नमस्कार जय नेपाली चलचित्र A complete bundle of art, information and entertainment. NKTV.